यो राजनीतिक दल नेकपा एमाले जो विगतमा एउटा सरकार सञ्चालन गरिसकेको अनुभव छ र आउने दिनमा पनि नेकपा एमालेले बहुमत ल्याएर प्रदेश र संघको सरकार सञ्चालन गर्ने त्यो आकांक्षाका साथ हामी चुनावमा जाँदै छौं त्यसो हुँदा हाम्रो घोषणापत्र बढी व्यावहारिक बढी उपयोगी गर्न सकिने अनावश्यक पपुलारिटीको हिसाबले होइन एउटा एउटा चाहिँ राजनीतिक दलको हिसाबले भोलि गर्न सकिने मुद्दाहरूमा केन्द्रित हुँदै व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै र विश्वव्यापी हाम्रो कमिटमेन्टहरूलाई पनि सम्बोधन गर्दै अगाडि जाने घोषणापत्र हामी बनाउनेछौँ त्यसमा आजदेखि हामीले यो स्वास्थ्य तथा जनसङ्ख्या विभाग र हाम्रो पार्टीसँग सम्बद्ध राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको तर्फबाट छलफल प्रारम्भ गरेका छौँ हामी यस्ता छलफलहरू अघि एक दुईवटा गर्छौँ हाम्रो देशमा क्रियाशील विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् डब्लुएचओ लगायत एनजिओ आइएनजिओहरू पनि छन् उहाँहरूसँग पनि हामी एक दुई दिनभित्र फेरि बस्छौँ उहाँहरूसँग छुट्टै बस्छौँ जनसङ्ख्याका विज्ञहरूसँग पनि हामी अलग्गै बस्छौँ र एउटा कम्प्रिहेन्सिभ डकुमेन्टको रूपमा पार्टीको घोषणापत्र मसौदा कमिटी जो पार्टी अध्यक्षको नेतृत्वमा छ उहाँहरूलाई हामी 15 गतेभित्र यो बुझाउनु पर्नेछ र हाम्रो पार्टीका 32 वटै विभागहरू आफ्ना विषयगत विभागहरू छन् ती विषयगत विभागहरूले घोषणापत्र तयारीमा विज्ञहरूसँग यसरी राय सल्लाह गर्दै पार्टीको घोषणापत्रलाई समष्टिमा एउटा जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्ने र आजका चुनौतीहरूलाई सम्बोधन गर्न सक्ने आम जनताको आकाङ्क्षा अनुरूपको घोषणापत्र बनाउन हामी सक्षम हुनेछौँ।